अनि मेरो पछाडि पुलमा लड्का र लड्की मस्त मस्त तालमा छन् होइन. उनीहरूलाई चाहिँ के छ भने अब पुलमै के अब पुलमै बाँकी नराख्ने के अब पुलमै मस्त बोल्ने अँगाल हालेर बस्ने अब के गर्नु होइन. उनीहरूको रमाइलो छ. अलिकति आफूमा पनि ट्यालेन्ट हुनुपर्छ कि कसरी आफ्नो सामान बिकाउने भन्ने कुरो ट्यालेन्ट हुनुपर्छ नि त. सो बोल्नेको चामल पनि नबोल्नेको चामल बिक्दैन, बोल्नेको पिठो पनि बिक्छ भने जस्तै हो होइन. सो यहाँ हामीले आधा किलो आँप किन्यौँ होइन, हामीसँग धेरै पनि पैसा थिएन नि त. भैयाले बल्ल बल्ल दिइरहेको छ हामीलाई आधा किलो आँप पनि. आधा किलो आँप पनि यति धेरै आउँदो रहेछ कि ल, पैसा त तिर्नु पऱ्यो नि त होइन. पैसा तिर्नु पऱ्यो, पैसा पनि छैन धेरै है. हेलो एन्ड नमस्ते गाइज, स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा. अनि आज पनि आइसकेँ म नयाँ ब्लग लिएर. सो गाइज आइएम फाइन, आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला. अनि अहिले चाहिँ म रुममा बसिरहेको छु होइन, भर्खरै सुतेर उठेको. अनि मेरो भाइ पसलमा गएको छ, पसलबाट भाइ आउँछ अनि त्यसलाई हामी घुम्नको लागि जान्छौँ. अब तलतिरतिर घुम्नको लागि भन्दा नि बजारतिर डुल्न जाने. अब टाइम बितिसक्यो नि त, अब आज अलिकति सन्चो थिएन अनि सुतेको मस्त निदाएछ दिनभरि. मेरो भाइ आउँछ अनि त्यसबाट हामी घुम्न जान्छौँ. म चाहिँ भाइको वेट गरिरहेको छ अब कति बेला आउँछ भनेर. निस्किसक्यौँ दाजु भाइ. अनि मेरो भाइ चाहिँ हिँड्नलाई लास्ट गाह्रो भइरहेछ. त्यो अस्ति त्यो खुट्टामा घाउ भएको थियो नि त, अहिले त पाकेछ होइन. अलिक खोल्टे खोल्टे टाइपले हिँड्छ, झन्झुत्ता लगाएपछि लास्टै अप्ठ्यारो हुने रहेछ है. त्यही भएर पनि यसलाई गाह्रो भइरहेछ. यसलाई गाह्रो परेर मलाई फरक पर्दैन नि त, मलाई त केही भएको छैन नि त. त्यो म त डिस्काउँदै हिँड्दा चाहिँ यसलाई खोल्टे खोल्टे भन्दै ती कसो रमाइलो भइरहेछ. अब एक राउन्ड हानेर आउनु पऱ्यो लोकल पारामा. भाइको चाहिँ लड्कीहरूको अगाडि अन्तर्राष्ट्रिय विजय भइरहेछ, अन्तर्राष्ट्रिय है. किनभने लड्कीहरूलाई जिस्काउन खोज्छ अनि अलिकति खोल्टे खोल्टे पारामा हिँडेपछि त्यसलाई प्रायः मान्छेले कहिले पनि राम्रो भन्दैन नि त. यसको खुट्टै अलरेडी यसको खुट्टा चाहिँ अलरेडी खोल्टे नै रहेछ भनेर भन्छ क्या मान्छेले. त्यही भएर यसलाई प्रायः केटीले पनि हेरिरहेको छैन, हुन त मलाई पनि हेरेको छैन देवी थान. तर सन्चो लिइहाल्नुपर्छ, यसले हामीलाई रक्षा गर्छ. सोचे आजको पुग्छ है, तपाईँहरूको पनि पुगोस्. यहाँ बाइकबाट एउटा लड्कीले मलाई क्या साइड डुबिएर गयो, तर जस गइसक्यो अब के गर्ने. सो मेरो भाइको आज खोल्टे हालत देखेर मलाई एकदम एकदम ह्याप्पिनेस भएर खुसी भएर आएको, किनभने यसलाई हेरिराखेन नि त लड्कीहरूले. सो हामी जाँदैछौँ चोकतिर है. भाइ र म चाहिँ चोकमा आइसक्यौँ अनि यहाँ चाहिँ एकदम रमाइलो छ. अहिले व्यापार बिजनेस हुने टाइम हो नि त. सो यहाँ हाम्रो भन्दा पुच्छे यो पाँच कक्षामा पढ्ने पुच्छे पनि यहाँ व्यापार बिजनेसमा लागिरहेछ. बिग्रिएको कामै नलाग्ने लुवाँट भनेको त हामी दुईजना हो कि. यो बजारभरिमा कामै नभएको बिग्रिएको भने पनि हामी दुईजना हो. त्यही कारणले बिग्रियो भने हामी दुईजना कामै नगर्ने, त्यो दिनभरि सुति बेलुका भएपछि भिडियो बनाउने हामी. सो हामी केटीहरूले कस्तो मिठो मिठो मुस्कान दिन्छ बाटोतिर है. यहाँ यहाँ के अरे खुल्यो हजुर, मालदा मात्र 100 रुपियाँमा भनेर बेचिरह. अब पैसा खाएन यार, औडै हुन्छ यार. आफूसँग पैसा नभएपछि पनि औडै हुन्छ क्या यार. खान मन लाग्यो चिज पनि केही खान पाइँदैन यार. अहिले चाहिँ हामी वारी छौँ अनि अब चाहिँ हामी यो पारी जानुपर्छ. किनभने वारीभन्दा पारी चाहिँ अलिक चलपलहरू बवाल हुन्छ क्या. त्यतातिर व्यापारहरू हुने, लडकीहरू आउने, लड्काहरू आउने, डुल्ने, रमाइलो गर्ने चाहिँ त्यतातिर हुन्छ. अनि त्यही भएर हामी खासमा जान लागेको हो. खाँदै हिँड्दा चाहिँ एउटा लड्की यहाँ है. मेरो भाइ हावातालमा त्यो नहेर्छ कि केटीले भनेर गीत गाएर हिँड्यो, तर यसलाई हेर्दैन. अस्ति चाहिँ हामी नाइटमा सल्लाघारी भनेर आएको थियो क्या, आज चाहिँ हामी डेमै छौँ होइन. कस्तो व्यापार बिजनेस भएर चाहिँ यहाँ यस्तो यस्तो केटीहरू पनि छ. अनि मेरो पछाडि पुलमा लड्का र लड्की मस्त मस्त तालमा छन् होइन. उनीहरूलाई चाहिँ के छ भने अब पुलमै के अब पुलमै बाँकी नराख्ने के अब पुलमै मस्त बोल्ने, अँगाल हालेर बस्ने, अब के गर्नु होइन. उनीहरूको रमाइलो छ, तर हामी चाहिँ हेरेको हेरे हो. सो केही छैन, त्यस्तो त्यस्तो कुरामा हामीले बाल दिनु हुँदैन, बाल दिनु हुँदैन. किनभने त्यस्तो कुरामा बाल दियो भने हाम्रै समस्या आउँछ नि त. सो हाम्रो हजुरबाबुहरू यहाँ व्यापार बिजनेसमा लागिरहेको छन्, 80 वर्ष पुग्यो हजुरबाहरू व्यापार गर्छन्, हामी 20 वर्षको ठिटाहरू कुकुर बिग्रेर बिग्रिनु पऱ्यो है. र व्यापार बवाल भएर छ. अब हामी यो एकचोटि यो बजारमा हामी घुलमिल हुनुपर्छ. यहाँ बजारतिर चाहिँ के हुन्छ भने होइन, यो बजारतिर बेसी गर्नको लागि सामानहरू आफ्नो छिटो बिकाउनको लागि चाहिँ के गर्नुपर्छ भने धेरै बोल्नुपर्छ क्या. अलिकति आफूमा पनि ट्यालेन्ट हुनुपर्छ क्या, कसरी आफ्नो सामान बिकाउने भन्ने कुरो ट्यालेन्ट हुनुपर्छ नि त. सो बोल्नेको चामल पनि नबोल्नेको चामल बिक्दैन, बोल्नेको पिठो पनि बिक्छ भने जस्तै हो होइन. यहाँ जति बोल्यो उति आफ्नो सामानहरू बिक्छ, त्यति आफूलाई नाफा हुन्छ, कमाइ हुन्छ नि त.
यहाँ कस्तो कस्तो लड्कीहरू के A1 लड्कीहरू पनि यहाँ व्यापार गरिरहेको हुन्छ. उनीहरूलाई आफ्नो केही लाज छैन कि काम ठुलो ठुलो सानो भन्नेमा चाहिँ केही लाज छैन. मस्त उनीहरू आफ्नो व्यापारमा लागिरहन्, पैसा कमाइरह, पैसा छापिरहन् जोड. यहाँ त्यो सबै यो सबै हामीले देखाएको त्यो सबै पैसै पैसा त हो नि होइन, सामान भनेकै पैसा त हो नि. यतातिर चाहिँ बेलुका मात्रै त्यो व्यापार हुन्छ है, किनभने दिउँसो अब मान्छेहरू बिहान हुँदैन, दिउँसो काममा जान्छ, अनि बेलुका चाहिँ अब आफ्नो काम सकेर 4 बजीको ड्युटी सरकारी काम हुन्छ कोहीको, त्यो सकेर आउँछ नि त. अनि त्यो सकेर आएपछि यहाँ बेचबिखन राम्रो हुन्छ, बेलुका भएपछि अलिक फ्री हुन्छ मान्छेहरू यसो हावा खानलाई. अब नाइटमा त जे भयो नि अब हुन्छ नि त, त्यही भएर चाहिँ आउँछ पुरै बजार बजार मान्छे. मलाई चाहिँ प्रायः हेरेर गर्छ किनभने मैले भिडियो बनाइरहेको छ नि त, को रहेछ यो तोर्पे भनेर हेरिरहेको होइन, तर मलाई त्यस्तो कुरामा बाल लाग्दैन, आफ्नो पारामा हिँड्यो भिडियो बनाउनु. सब हामी चाहिँ अगाडि जान्छौँ, चटपटे खानु पऱ्यो आज, हामीले धेरै दिन भइसक्यो चटपटे नखाएको, सो न्यास्रो पनि लागिरहेको छ कि चटपटेको, सो आज म भाइलाई चटपटे खुवाउँछु. यस गाइज अहिले चाहिँ हामी यहाँ चटपटे पसलमा आइसक्यौँ. अब यहाँ आन्टीले हामीलाई चटपटे, हामीसँग पैसा धेरै छैन, हामीलाई 30 रुपियाँको चटपटे बनाइदिनु है आन्टी. ठ्याक्क नुनिया पिरो च्याट्ट, हामी आजहरूले बेरोजगारी छौँ कि, हाम्रो काम पनि छैन होइन, जागिरबाट पनि हामीले निकालिदियो कि, खालि फोन मात्र चलाउने कामै नगर्ने भनेर जागिरबाट पनि निकालिदियो, त्यही भएर पीडित छौँ. सो हाम्रो अब चटपटे बन्छ, आन्टीले मिठो बनाउनुहुन्छ होला. सो हाम्रो चटपटे बनिसक्यो, त्यसले चाहिँ बहुत अच्छा चटपटे बनाउनु भयो जस्तो लाग्यो है. अब म चटपटे खाँदैछु, चटपटे चाहिँ बहुत मिठो छ है. दिदीले चाहिँ हामीले भने जस्तै बनाइदिनु भएछ, त्यही भएर चाहिँ बवाल छ. चटपटे खाँदा खाँदा चाहिँ रातै परिसक्यो क्या, रातै परिसक्यो. त्यो खाना थालेपछि आनन्दले खानु पऱ्यो नि त, रातै परिसक्यो. सो अहिले चाहिँ हामी पुलमा आएर छौँ, अब एकछिन यहाँ बस्ने. बेलुका चाहिँ यहाँतिर रमाइलै हुन्छ क्या, लाइक आफूले चिसो हावा खान पाइन्छ, आफूलाई पनि फाइदा हुन्छ होइन. रुममा बस्नुभन्दा चाहिँ यतातिर आएर डुल्नु राम्रो हो नि त. सो हामी दिउँसो पनि सन्चो नभएर घुम्न गएनौँ, त्यही भएर पनि हो. मेरो भाइ यहाँ माल्दो भनेर बुझिरहेको छ, एउटा केटी देख्नु हुँदैन यसलाई चाहिँ है, केटी देख्ने बित्तिकै जिस्काउने चक्करमा कुन दिन यसले पिडा खान्छ पिटै. सो त्यही छैन, अब एकछिन यहाँ बेलुकाको भ्यू हेर्ने. सो बेलुका एकछिन यहाँ चिल पारामा हावा खाने, अनि त्यसपछि फर्किनु हामी चाहिँ. अहिले चाहिँ कोही छैन पुलमा, खालि यो दुईजना छ, यो मेरो पनि गइहाल्यो. अब हामीलाई चाहिँ लास्टै आँप खान मन लागेको छ होइन, अनि अब भाइ र म चाहिँ आँप लिएर आएर खान्छौँ. हामीलाई चाहिँ यस्तो खान मन लागेको चिजहरूमा चाहिँ हामी चुप्लाएर बस्नु हुँदैन कि, खाइहाल्नुपर्छ. मेरो भाइ यहाँ खान पायो भने त्यो माल्दा आँप भनेर भनिरहेको छ क्या, अनि त्यो भाइको लागि पनि मैले ल्याइदिनु पर्ने हुन्छ. सो अब हामी जान्छौँ कहाँ सस्तो छ, आधा किलो है गाइस, फेरि आधा किलो धेरै पनि होइन, आधा किलो आँप किनिन्छ अनि खाइन्छ. सो यहाँ हामीले आधा किलो आँप किन्यौँ होइन, हामीसँग धेरै पनि पैसा थिएन नि त, भाइले बल्ल बल्ल दिइरहेको छ हामीलाई आधा किलो आँप पनि. आधा किलो आँप पनि यति धेरै आउँदो रहेछ कि, ल पैसा त तिर्नु पऱ्यो नि त होइन, पैसा तिर्नु पऱ्यो, पैसा पनि छैन धेरै है. सब हामी पुलमा गएर मस्त आँप खाइदिने हो, आधा किलो धेरै आउँदैन रहेछ यार. आँप चाहिँ किन्यौँ होइन, अनि आँप किनेर चाहिँ हामी त्यहाँ खाने वातावरणै भएन कि, लाइक खाने वातावरण त भयो, अनि भिडियो गरौँ भनेर आँटेको त्यो अध्ययार के रात परेको थियो नि त, अनि पुलमा बत्ती नि भएन, अनि त्यही त्यस्तै खाएर. सो मिठो चाहिँ मिठो भयो, तर हामीलाई त्यो भैयाले चाहिँ त्यो भिडाइदिएछ क्या, त्यो अलि ओइल्या खालको आँप भिडाइदिएछ खाएको, तर कस्तो अमन भयो 2-3 वटा खाने बित्तिकै. अनि हामी चाहिँ रुममा आइसक्यौँ, अब हाम्रो खाना कहिले पाक्छ भन्ने चाहिँ फिक्स छैन कि. अब भाउजूहरू पसल बन्द गरेर आउँदा, दाई कामबाट आउँदा, पाक्ने त सुरसार छैन. सो हामी चिया पकाउँदैछौँ, अब चिया पकाएर खाने. भाइ चाहिँ खुट्टा धुनु गइरहेछ, त्यो घाउ त्यसको अस्ति एक्सिडेन्टले गर्दा त्यो घाउ पाकिरहेको के, अनि भाइ चाहिँ त्यो सफा गर्नु गइरहेछ. अब भाइले त्यो सफा गर्छ, अनि सफा गरेपछि आउँछ चिया खाने मस्त. हाम्रो भातको फिक्स हुँदैन, त्यही भएर चाहिँ चिया खान लागेको कि, खासमा अलिकति जिउ पनि न्यानो हुन्छ. चिया पाकिसक्यो होइन, तर चिया चाहिँ त्यो पसलतिर खास चाहिँ नहुने कि, घरमा पसलतिर मस्त मसला हालेर होइन ट्याक्क मसलदार चिया दिन्छ, यहाँ घरमा त्यो चियापत्ती र चिनी हाल्यो ताइ नै तुईको खल्लो हुन्छ यार. पसलतिर गएर खानु नपाएपछि यस्तो हुन्छ गाइस, घरमा है. अब के गर्नु त, अब परिस्थिति अनुसार चल्नु पऱ्यो नि त. बजारमा गएर खानलाई डो चाहिन्छ डो, अब डो नभ्याउँदैन होइन, त्यही भएर घरमै पकाउने विद्यास भएर फलो भयो. यहाँ चाहिँ भात पकाउने चाहिँ सुरसारै हुँदैन कि, अहिलेसम्म अब 8:30 भइसक्यो, पसल पनि बन्द गरेको छैन, अनि दाई पनि आएको छैन. सो भात पकाउने पनि सुरसारै हुँदैन, अब कतिखेर पाक्नु कतिखेर खानु भोक लागिसक्यो. गाउँमा भए यतिखेर के अरे 7:30 बजी नै आमा बाउले पकाएर भात खाएर
सुत्ने बेला भइसक्यो, यहाँ सुरसार छैन सही। मेरो भाइ यहाँ त्यो भतिजको ल्यापटप चलाइरहेछ, यसको फोन चाहिँ बिग्रिरहेछ गाइज अहिले है। यसको फोनको ब्याट्रीले काम गरेन, ब्याट्री नै फालिदिइसक्यो, ब्याट्री नयाँ हाल्नुपर्छ, नयाँ हालेपछि यसको ब्याट्री ठिक हुन्छ। सो ल्यापटप हेरेर चाहिँ फिल्म हेर्दैछ यहाँ, अब केही छैन के गर्नु त अब यहाँ जेबिस छ, जेबिस यो यो नाका यो यस यो हिजो बिरामी भएछ है, यो बिरामी भएछ ए, रातभरि नसुतेर कराएको छ कराएको छ कराएको छ, यति डिस्टर्ब गर्यो यसले, यति डिस्टर्ब गरेँ कि राति म एक बजीतिरसम्म सुत्दिनँ नि त, अनि नसुते हो यो त कराएको कराए कराएको कराए गऱ्यो, अनि बिरामी भएछ, बिहान त बिरामी भएर उठ्नै सकेको थिएन, अहिले त जुरुक्क उठेर बसेछ। भाउजूले त्यो खोरहरू नि सफा गरिदिनु भयो क्या, अनि फोहोर गरेर रहेछ नि त त्यो खोरहरू, लास्टै बिरामी भएर लास्टै फोहोर गरेर रहेछ, अनि भाउजूले त्यो खोरहरू नि सफा गरिदिनु भयो। सो अहिले चाहिँ झिल पारामा बसिरहेछ, मस्त बसिरहेछ, लास्टै यो यसलाई लास्टै माया गर्नुहुन्छ क्या हाम्रो भाउजूले चाहिँ, लाइक छोराछोरीलाई जस्तै माया गर्ने कि। नाम चाहिँ जेबिस, जेबिस नाम पनि बाबालाई राखिदियो हो कि। सो म चाहिँ अघि नै सुतेछु, अनि उनीहरूले चाहिँ आएर खानासाना बनाएर खाइसकेको रहेछ कि, सो म नि भर्खरै उठेर खानासाना खाएँ, अनि खाना खाएँ, अनि अब म पनि सुत्नु लागेको है, लोद निन्न लागिरहेछ कि, अनि निदाएछु कि अघि बुझ्छु है। सुतेको गाइज मैले भिडियो इन गर्नुपर्ने हुन्छ आजको लागि, भिडियो त्यही नै, भिडियो मन परेमा लाइक कमेन्ट सेयर नि हुन्छ भने सब्सक्राइब गरिदिनु, तपाईँको एक सेयर सब्सक्राइब धेरै मोटिभेट हुन्छ। सो सपोर्ट गर्नुहोला गाइज, बाई बाई, लभ यु, टेक केयर।